नमस्ते यता पुरानै नमस्ते Hello and what's up everyone, it's me Saugat and welcome to my channel HDD vlog है बवाल घाम लागिरहेको यार काम ताप्नु क्या मजा आइरहेको है आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला म पनि एकदम सन्चै र बवाल छु है चियासा खायो अनि टक्क माथि छततिर निस्कौछमा निस्केको है क्या मजाले घाम लागिरहेको रहेछ मस्त घाम ताप्दै बसिरहेको छु है लाइटहरू निकाल्नु पर्ने यार सबभन्दा झ्याउला नि मलाई के हाल्ने बेला आनन्दले हाल्यो होइन निकाल्ने बेला एउटा पोइन्ट निकाल्दा यस्तो झ्याउ लाग्छ है अनि छुट्याउँदाखेरि एउटा न एउटा लाइट अथवा कतिवटा लाइट बिग्रेकै हुन्छ क्या यहाँ बाइक बसिरहेको छ धुन लगाएर है म चाहिँ गाइज यसो एकछिन निस्किन्छु है हाम्रो काठमाडौँबाट भेना आउनु भएको छ अरे भेनालाई नै एकछिन भेट्छु त्यसपछि के हुन्छ हेरौँ है त गाइज म चाहिँ यता बाइक लिन जानलाई है अस्तिको है यहाँनिर यो अगाडिको सटरमा मान्छे झुन्डेर मरेर चाहिँ म चाहिँ दिदी घरतिर थिएँ मलाई थाहा नै भएन यतैको मान्छेले चाहिँ तेरो घर अगाडि मान्छे झुन्डेर मर्यो अरे हो भन्नु सोध्छ आफूलाई केही पनि थाहा छैन है यो फर्स्टकै सटरमा झुन्डेर मरेको रहेछ के डिजाइनहरू चाहिँ मलाई थाहा भएन तर सुन्नमा आएको चाहिँ झगडा भएर घरमा बुढीसँग झगडा पऱ्यो अरे भन्दै थिएँ के हो थाहा छैन मेरो बाइक चाहिँ यहीँ पछाडिपट्टि राखेको छ कि होइन मलाई डर सर लाग्दैन ढाल छैन होइन किन डराउनु म चाहिँ बाइक लिएर निस्केँ है अब यहाँ एकछिन भेनाहरूलाई भेटेर आएको है काठमाडौँबाट भेनाहरू आउनु भएको छ दिदी चाहिँ अस्ति नै आउनु भएको हो भेना चाहिँ खोइ कहिले भएको मलाई थाहा छैन है एकछिन जान्छु भेनालाई भेट्छु चियासा खाउँला अनि त्यसपछि फर्किन्छु एकछिनमा बाइक यार बनाउनु पर्ने भएको थियो लाइक अगाडिको टायरको बेरिङ गर्नु जस्तो लागिरहेको छ मलाई है अर्को भनेको केम्पेनको साउन्ड आइरहेको छ केम्पेनको साउन्ड पनि बनाउनु पर्छ सायद केम्पेनै फेर्नुपर्छ होला है केम्पेन फेर्छु त्यसपछि अरू त त्यस्तो केही चाहिँ होइन मिटरको स्पिड मिटरको वायर छुटेको छ क्या मैले अस्ति अलिकति मिलाउँदाखेरि भएको थियो है फेरि कता सुनेको जस्तो लागिरहेको छ त्यो पनि एकचोटि खोलेर पुरै चेक गर्नुपर्ने छ अनि यसमा अरू के छ भन्दाखेरि प्रब्लम अब एउटा अलिकति टाढाको राइड प्लान गर्नुपर्ने छ है यस्तो हुन्छ कि टाढा कति जाने भने होइन म त साथीहरू नै जाँदैन लिएर कोही पनि छ यहाँ जाउँ भन्यो कहिले के भन्ने सबैजना त्यो झल्लासम्म त राइड प्लान अलिकति लामै प्लान गर्दैछु है हेरौँ कताको हुन्छ र सियोनेको भनेको भेनाहरू चाहिँ गइसक्नु भयो कि फेरि हिजोसम्म जानु भएको थिएन सोधिरहनु भएको थियो म त कति घुम्नु जाऊँ भनेर फेरि हिजो मैले मेरो टाइम दिएन क्या अलिक होइन है कस्तो बोल्नु थियो बिहानै कालो चस्मा लाएर बस्नु भएको त बिहानै कालो चस्मा लाएर बस्नु भएको कहाँ खै भेटिनँ मैले नमस्ते यता पुरानै नमस्ते आज म यहाँबाट निस्केको है अब एकछिन घर छिरेर भेनाजहरूसँग भेटियो अरे खाना नै खाइयो क्या तर है लास्टमा अब म यहाँबाट घर जान्छु त्यसपछि म जान्छु पसल के होइन पसल जानु परिहाल्यो होइन काम त गर्नु पऱ्यो नि त गाई है काम नगरी खानु पाइँदैन त्यही त हो नि होइन कस्तो ढिलो लाग्यो
भयो तर खाना खाने बित्तिकै यस्तो बबा दिन लाग्छ है तातो घाम लागिरहेको छ खतरा बिरालो जस्तो तातो घाम लागिरहेको छ है अनि आनन्द आउने क्या सुत्दाखेरि पनि कहाँ गएछ आज आशिष दाइले देखिएन त बा शिवम दाइ भनौँ आशिष दाइ भयो एउटा है चोकतिर हुन्थ्यो यहाँतिर छैन जस्तो छ आज त आज यहाँ छैन कतिर गएर बस्छ होला गएर बस्छ म चाहिँ घर छिरेर है घरबाट निस्केँ अब म अहिले पसल जान्छु केटाहरू पनि भइ पनि छैन यार अहिले त कोही छैन कोही सब यहाँ बारीतिर काम छ अहिले त टाढा पो होला त यार Terus ini berapa? Myadi खासमा ट्रेनिङ दिइरहेको जस्तो लाग्यो मलाई यो चाहिँ मात्रै केही चेकिङ खासै उ गर्दैन क्या सो गाइस म चाहिँ पसल त बिहानै आएको है अलिकति बिजी थिएँ सो मैले भिडियो इन गर्न पनि पाइनँ म अहिले पसल आइसकेँ र कामसाम सकेर बल्ल फ्री भएको छु है सो मेरो अघिनको भिडियो त्यति नै भयो है अब आजकल केही टाइमको लागि यतिकै भिडियो इन चाहिँ गरिदिनु होला माइन्ड नगरिदिनु होला हैन अब चाँडै नै म एउटा राइड प्लान गर्दैछु त्यसपछि नयाँ भिडियो नयाँ ठाउँ लिएर आउनेछु त्यतिखेरको लागि स्टे सेफ स्टे हेल्दी मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला हेरेर लाइक कमेन्ट र शेयर गर्न नभुल्नु होला
र यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है त। यति भन्दै आजको भिडियो यही इन्ड गरिदिन्छु। बाइ बाइ।